बाले की थे त्यतिखेर कस्तो महसुस भयो एउटा अत्याधिक चर्चामा बटुलेको चर्चामा रहेको गायिकासँग आफ्नो नाम जोडिँदा त्यतिखेर दर्शकहरू चाहिँ ओहो विष्णुमाझी नै आउनु भएछ यो कार्यक्रममा भनेर त्यो उहाँहरूले चाहिँ यहाँलाई जुन किसिमको माया साथ दिइरहँदाखेरि मैले नि झट्टै यो गीत यहाँले गाइरहँदा सुनिरहँदा कता कता विष्णुमाझी नै हो कि जस्तो पो लाग्न थाल्यो कथै कथै सानो अब फेरा त्यो मनको किताब गलत भयो मायाको हिसाब बैगनीलाई घुन्काइले पजुराइन छ तपाईँले एक दिनमा कतिवटासम्म गीत गाउनु भएको छ जाडो सिजनमा अथवा विदेश जाने हुन्छन् जुन म भोकल हालेर जाने दिन्छु म मेरो बेलुका फ्लाइट छ भोलि फ्लाइट छ भने त्यस्तो दाजुभाइहरू हुनुहुन्छ त्यस्तोको चाहिँ तिनवटासम्म गरेको छु पछिल्लो समयमा धेरैले खोजी गरिरहनु भएको छ यति चर्चामा आइरहनु भएको छ पछिल्लो समयमा होइन घर परिवारको कतिको साथ सहयोग सपोर्ट कतिको छ के भन्नुहुन्छ घर परिवारले आज हामीसँग हुनुहुन्छ लक्ष्मी परियार हुनुहुन्छ उहाँसँगै हामी कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् उहाँतर्फै लाग्छौँ हामी यहाँलाई अनलाइन हिरोमा स्वागत छ धन्यवाद अनलाइन हिरो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन्दुहरूलाई म लक्ष्मी परियारको तर्फबाट नमस्कार अनि धन्यवाद भन्न चाहन्छु कतिको व्यस्त हुनुहुन्छ हिजो आज निकै व्यस्त छु निकै व्यस्त हुनुहुन्न भने दिनमा दुई तिनवटा एल्बम चाहिँ अहिले चिसोको कारणले म गाउन सक्दिनँ होइन एउटा चाहिँ निरन्तर गरिरहेको छु भनेपछि लक्ष्मी परियारले दिनको दुई तिनवटा गाउन नसकेने एउटा चाहिँ निरन्तर गाइरहनु भएको छ हिजो आज हजुर गाउन नसकेको स्थितिले चाहिँ होइन जुन चिसो छ अहिले होइन पानी पर्ने त्यस्तो चिसो भएको कारणले गर्दाखेरि चाहिँ एउटा मात्रै लिने गरेछु अब लक्ष्मी परियार भन्ने बित्तिकै धेरै दर्शकहरूले यो बेला अनलाइन हिरोमा खास कुरा हेर्दै हुनुहुन्छ लक्ष्मी परियार गीत सङ्गीतको यो फाँटमा गीत सङ्गीतको दौडानमा धेरै समय धेरै वर्ष त भएको छैन कति भयो यहाँ यो क्षेत्रमा प्रवेश गर्नुभएको यो क्षेत्रमा प्रवेश त धेरै साल पहिल्यै गरेँ भनौँ 7 साल हुन लागिसक्यो अब बिचमा के खाताखुटुक भयो होइन यसको कारणले अब रोकेर बसेँ मैले पहिलाको इन्टरभ्यूहरूमा पनि भनिरहेकै छु होइन म यसको कारणले बसेँ भनेर त्यही चिजलाई अब अहिले दोहोऱ्याइरहनु त राम्रो पनि नहोला होइन अहिले म गीत गाउँछु नै भनेर लागेको चाहिँ 1 वर्षमा बढी भइसक्यो अब आउने भाद्रमा चाहिँ 2 वर्ष हुन्छ पहिलो गीत कुन गाउनु भएको थियो यहाँले मैले पहिलो गीत चाहिँ मैले आफ्नै गीत रेकर्ड गरेको थियो होइन सुरुमा चाहिँ रेडियो नेपालमा सो त्यस पास गर्न भनेर आएँ होइन त्यसमा आएपछि स्वर राम्रो छ एउटा एल्बम गरौँ भन्नुभयो त्यही गाउँतिरको दाजुले अनि आफ्नो एल्बम रेकर्ड गरिसकेपछि अनि एफएमहरूमा बजायो होइन अनि एल्बमहरू एफएमहरूमा बजाएपछि चाहिँ त्यतातिर चाहिँ यसो उसो गाउन हुन्छ हुँदैन यस्तो यस्तो चिजहरूले चाहिँ अलिक बाधा भयो भनौँ भनेपछि अब यहाँले जुन दिनदेखि चाहिँ गीत गाउँदै अगाडि बढ्नुभयो अघि नै पनि हामीले सुन्दाखेरि यहाँसँग कुराकानी गर्दाखेरि 300 भन्दा माथिको हारिमा चाहिँ अहिलेसम्म आइपुग्दा गीत गाइसक्नुभयो भन्ने सुनेका छौँ हजुर 300 हारिमा त अब भिडियोहरू पनि भइसकेका छन् जस्तो लाग्छ जस्तो कसैको प्रोमो मात्रै हुन्छन् भने कसैको भिडियो हुन्छन् होइन त्यसै गरी 300 हारिमा त यस्तो मैले गाइ पनि सकेको छु अनि मैले सिरियली राख्ने गरेको छु कि रेकर्ड गरेर अनि बेलुका घर आएपछि चाहिँ उहाँको नाम होइन ठेको लेख्ने शब्द सर्जक सबैदेखि ल्याएर यो गीत गाएको मैले गाएको केटा मान्छेले यो गाउनु भएको भनेर म सबै लेखेर चाहिँ राख्ने गरेको छु अहिले चाहिँ अब यो बेला अनलाइन हिरोमा खास कुरा हेर्ने दर्शकहरूले यहाँको मुखारविन्दुबाट गीत पनि सुन्न चाहिरहनु भएको होला होइन उहाँहरूले पक्कै पनि उहाँहरूको इच्छालाई पनि हामीले बुझ्नुपर्छ यो बेला एउटा गीत गाइदिनुहोस् न भन्नुहोस् कुन चाहिँ गीत गाउँ अब अहिले त अब 300 मध्येमा तपाईँहरूले कुन मनपर्छ होइन त्यो गाइदियो भन्नुहोस् यहाँलाई मनपर्ने एउटा गाइदिनुहोस् न मलाई त अब आफ्नो गीत त सबै मनपर्छ नै होइन सबै राम्रो लाग्छ अब आफूले हजुर ठिक छ म मेरो आफ्नै एल्बम गाउँछु त है त पहिले बाले कि थे मायाको दियो माया आउँछौ सर भनेर थाहा थियो माया आउँछौ सर भनेर थाहा थियो देखेनौ कि उर्लेको काले माया
भेट्न आइपुग्यो हामफाले, माया भेट्न आइपुग्यो हामफाले। हजुर, यो गीत मैले सुनिरहँदा दर्शकहरूले नि भन्नु होला, यहाँले यो गीत गाइरहँदा नेपालमा धेरैले भन्नुहुन्छ, धेरै व्यक्तिहरूले, धेरै दर्शकहरूले हो नेपालमा सबैभन्दा महँगो गायिका अनि एकजना त्यस्तो गायिका हुनुहुन्छ उहाँको जस्तो आवाज भन्ने धेरैले कुराकानी गर्नु होला। मलाई नै झट्टै यो गीत यहाँले गाइरहँदा सुनिरहँदा कता कता विष्णु माझी नै हो कि जस्तो पो लाग्न थाल्यो। थ्याङ्क यू। अब यहाँको यो आवाज सुनिरहँदा चाहिँ होइन धेरैले यो बेला हेरिरहनु भएको छ विष्णु माझीको जस्तै डिट्टो गीत गाउनुभयो भन्ने पनि हुनुहुन्छ होला। हजुर, छ भन्नु यो चिजमा चाहिँ म पनि स्वीकार्छु होइन, उहाँको जस्तो डिट्टो त छैन होइन, तर गाउने धेरैजनाले चाहिँ भन्नुहुन्छ गाउने शैली होइन, शब्द उच्चारण गर्ने, स्टुडियोमा टिक्न सक्ने, एकदमै नातेर हतास नहतासिकन गीत गाउने सबै सेम छ भन्नुहुन्छ उहाँहरूले। मैले उहाँलाई त देखेको छैन होइन, अब स्टुडियोहरूमा देखेको छु भने पनि उहाँहरूलाई अब त्यस्तै स्थितिमा देखिन्छ, देख्न पाइन्छ होइन। अब यहाँले यो गीत गाइरहँदा कता कता मैले अघि नै पनि अनि मलाई विष्णु माझीले गीत गाएको जस्तै लाग्यो र यहाँको केही हाउभाव पनि विष्णु माझीसँग मिल्न जान्छ, गीत त गाइहाल्नुभयो अन्य हाउभाव पनि मिल्न जान्छ भन्ने पनि सुनेको छु मैले। यो उहाँमा डिफरेन्स विभिन्न सञ्चार माध्यमहरूमा पनि त्यो कुराहरू पनि आएका थिए, त्यो चिजहरू चाहिँ अब मैले उहाँको जस्तो छ छैन त्यो त मलाई थाहा छैन होइन, अब देख्नेहरू चाहिँ त्यस्तै भन्नुहुन्छ जस्तो झट्टै हेर्दा उस्तै देख्ने, बोलाइ पनि त्यस्तै, अनि त्यसमा नि कता कता मिल्ने जाँदो रहेछ भन्ने कुराहरू। हजुर हजुर, कसैले चाहिँ दाँतमा पनि कम्प्रोमाइज गरेको कारणले गर्दा चाहिँ मैले चाहिँ दाँत बनाएको छु होइन, सुरु सुरुकोमा चाहिँ सबैले त्यस्तै भन्ने गर्नुहुन्थ्यो। तपाईँलाई काहीँ कतै जाँदाखेरि होइन, अब अघि नै पनि हामीले कुराकानी गर्दा मेला महोत्सवतिर चाहिँ म खासै गएको छैन अहिलेसम्म भन्ने कुरा नै गर्दै हुनुहुन्थ्यो, काहीँ कतै तपाईँ बाटोमा हिँडिरहँदा अनि गीतहरू गाइरहँदाखेरि चाहिँ ओहो विष्णु माझी नै अहिले चाहिँ कुनै समयमा चाहिँ अब मुख छोपेर हिँड्नुहुन्थ्यो अहिले खुलम खुला हिँड्न लाग्नु भएको रहेछ विष्णु माझी नै पो हो कि भन्नेको त्यो भेट्नु भएको छ कि छैन त्यस्तो किसिमको छ? जुन आजभन्दा एक साल पहिला 30 कार्यक्रममा चाहिँ म्याग्दीबाट तरेर बाग्लुङ के लुङले भन्ने गाउँमा गएको थियो होइन, अनि त्यहाँ गीत गाइसकेपछि चाहिँ धेरैजनाले सोध्नुहुँदैछ तपाईँ त अहिले पनि भर्खरकै हुनुहुँदैछ है, कति वर्ष हुनुभयो भनेर सोध्नु भएको थियो, अनि मैले म 25 वर्ष भएँ भन्दाखेरि है तपाईँ विष्णुमाझी विष्णुजी होइन भनेर सोध्नु भएको थियो, अनि होइन म यही म्याग्दीकै हो, मैले एनाउन्स गर्दा पनि भनेको थियो होइन म म्याग्दीकै हो भनेको थिएँ, तैपनि उहाँहरू चाहिँ एकदमै कन्फ्युज हुनुभएको थियो, अनि फोटो खिच्ने मान्छेहरूको यति भिड थियो होइन, अनि फोटो खिच्दा म आफैलाई फोटो खिच्न इच्छा नहुने मान्छे यस्तो घेरिएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मान्छे भित्रभित्र लुकेर अनि आयोजकहरूको भित्रभित्र छिरेर गएको पनि छ। त्यतिखेर कस्तो महसुस भयो एउटा अत्याधिक चर्चामा बटुलेको चर्चामा रहेको गायिकासँग आफ्नो नाम जोडिँदा त्यतिखेर दर्शकहरू चाहिँ ओहो विष्णु माझी नै आउनु भएछ यो कार्यक्रममा भनेर त्यो उहाँहरूले चाहिँ यहाँलाई जुन किसिमको माया साथ दिइरहँदाखेरि त्यो त जो कोहीलाई पनि खुसीको कुरा हो होइन, अब त्यति ठुलो कलाकारसँग आफ्नो नाम जोडिँदाखेरि त त्यो जसलाई पनि राम्रो, अब जो कोही पनि विष्णुजी जस्तो आवाज होस् भन्ने जो कोही पनि हुनुहुन्छ होला, तर मैले चाहिँ मलाई लक्ष्मी परियार मात्र भनेर चिन्यो जति मेरो मूल्याङ्कन छ होइन, जति मैले काम गर्न सक्छु, जति ममा खुबी छ त्यतिको मात्र मूल्याङ्कन गरिदिउन् भन्ने एउटा आश्वासन त्यो छ भने अब ठुलो कलाकारको सहारा लिएर हिँडे जस्तो भयो नि त, म उहाँ जस्तै भन्दाखेरि त तपाईँलाई भन्नुहुन्छ होला कतिपय दर्शकहरूले यहाँका फ्यानहरूले भन्नुहुन्छ होला तपाईँ आउनु पर्यो त्यो ठाउँमा, त्यो ठाउँलाई चाहिँ ओगट्नु पर्यो, तपाईँले लिनु पर्यो भन्ने कुराहरू नि गर्नुहुन्छ होला। गर्नुहुन्छ, कोसिस गर्नुहोस्, राम्रो गाउनुहोस्, यस्तो छ उस्तो छ, तपाईँहरू दुई बहिनी हो अरे है भनेर पनि सोध्नु चाहिँ धेरै जस्तो विदेश र इन्डियाबाट चाहिँ तपाईँ विष्णुजीको बहिनी हो अरे है भनेर फोन आउँछ धेरै जस्तो। तपाईँले यो तपाईँलाई भनिरहँदा तपाईँले प्रत्यक्ष रूपमा चाहिँ विष्णु माझीलाई भेट्नु भएको छ कि छैन? प्रत्यक्ष रूपमा त खै अब स्टुडियोमा चाहिँ छ होइन, उहाँले तैपनि उहाँ गीत गाइरहेको बेलामा अनि गीत गाउँदाखेरि अब उहाँ यतातिर आउनु भएको छैन, जस्तो बाहिरैबाट जानु भएको छ होइन, भित्र चाहिँ उहाँको फेस प्रत्यक्ष रूपमा देख्नु भएको छ? मैले छैन उहाँको फेस देखेको, आवाज देखेको छु, उहाँले गीत रेकर्ड गराउनु भएको छ भने त्यो थाहा पनि छ मलाई होइन, तर मैले उहाँलाई देखेको छैन, पुरै कपडामा छोपेको यसो जुङलुङै निक्लेर अनि जानुभयो होइन, कोहीसँग पनि बोल्नु भएन, म चाहिँ नयाँ कलाकार उहाँलाई बोलाउने पनि अहिले अप्ठ्यारो भयो है। लक्ष्मी परियार पनि विष्णु माझी जस्तै कता कतै कुनै समयमा चाहिँ त्यही रूपमा चाहिँ हिँड्नुहुन्थ्यो र त्यही भेषमा चाहिँ हिँड्नुहुन्थ्यो, त्यो भएर नि विष्णु माझीको चाहिँ दिदी बहिनी हुनुपर्छ भन्ने कुराहरू नै आकलन गर्नुहुन्थ्यो अरे क्या?
खोइ त्यही कुरा गर्नुहुन्छ, जस्तै मेरो जस्तो मुख छोप्ने अनि यस्तो मलाई चाहिँ याद हुँदैन होइन, अनि स्टुडियोमा गीत गाउने बेलामा कस्तो किसिमको मुख चलाउँछ अरे मैले होइन, यस्तो यस्तो कस्तो मुख चलाउँछ अरे गाली पनि गर्नुहुन्छ, सेम छ त्यो चेन्ज गर भन्नुहुन्छ होइन, हिजो मात्र पनि गाली गर्नुभएको थियो, मैले के चपाएँ होइन, यस्तो रेकर्ड गर्ने बेलामा चाहिँ मेरो मुख यस्तो यस्तो चलिरहेको थियो अरे, अनि सेम त्यस्तै अब एउटै मान्छे होइन एउटा परिवार जाउँले जन्मिँदाखेरि चाहिँ सबै एउटै गुण हुँदैन, यस्तो सेम यस्तो भनेर उहाँले अनलाइन जुन गीत गाइसकेपछि चाहिँ लाइफ आउने भन्दा रहेछन् होइन, लाइफ लाइफ आउनेमा पनि उहाँले त्यो कुरा भनेर अनि गर्नुभएको थियो। यहाँ विष्णुमाझीले गाउनुभएका गीतहरू सुनेर प्रभावित हुनुभएको हो कि अथवा के हो होइन? पहिला त होइन, मैले पहिलाको इन्टरभ्यूमा पनि होइन भनेको छु होइन, पहिला चाहिँ होइन, अनि पछि आफ्नो हल्ला हल्ला भएपछि चाहिँ सुन्छु, अनि अहिले पनि सुन्छु, अहिले पनि जुन युट्युबमा अब अहिले त सजिलो पनि छ होइन, फुर्सद भएको टाइममा युट्युबमा सर्च गऱ्यो भने हेर्न पाइन्छ, अनि ज उहाँको गीत एकदमै मनपर्छ अहिले चाहिँ, जुन उहाँको जुन उहाँको भिडियो बनिरहेको हुन्छ नि त्यो सिलसिला एकदमै मनपर्छ अडियो पनि। यो बेला अर्को कुरा मैले जोड्न चाहेँ, अब यहाँले जुन हामीले यी कुराहरू आइ नै हाल्छन् क्या, जस्तो विष्णुमाझीलाई को जस्तै आवाज त्यस्तै किसिमको वेशभूषा कुनै समय थिए होइन, उहाँ सँगसँगै चाहिँ उहाँको दिदी बहिनी हो कि भन्ने कुराहरू दर्शकहरूले त्यो भ्रममा त परि नै रहनु भएको छ, पछिल्लो समय त्यो किसिमले त्यही रफ्तारमा चाहिँ अगाडि बढिरहँदा धेरै गीतहरू गाइरहँदा धेरै दर्शकहरूले चाहिँ विष्णुमाझीलाई टक्कर दिने आवाज विष्णुमाझीको जस्तै स्वर भनिरहँदाखेरि यहाँलाई कुनै किसिमको बाधा व्यवधानहरू चाहिँ आइपरेको छ कि छैन? ती गीतहरू गाइरहँदाखेरि चाहिँ सबैले चाहिँ ओहो तपाईँको चाहिँ फलानु दिदीले गाए जस्तो स्वर भनेर भनिरहँदा त्यो किसिमको बाधा व्यवधानहरू विभिन्न ठाउँमा विभिन्न अब गीत सङ्गीतहरू गाउने दौडानमा पुगिरहँदाखेरि पहिला थियो, अहिले एक सालभित्र चाहिँ छैन होइन, यसमा चाहिँ म पनि एकदमै निर्धक्क छु, भएको छैन, अब नभएको चिज त भयो भन्नु भएन होइन, छैन त्यसमा चाहिँ, अनि जस्तो बढी रेकर्ड गराउने बेलामा जुन मलाई युट्युबमा नदेखेका त्यस्तो कलाकारहरू जुन विष्णुजीलाई देखेका त्यस्तो कलाकारहरू चाहिँ म स्टुडियोबाट गीत गाएर निक्लिने बित्तिकै चाहिँ उहाँ चाहिँ आम्ने सामने फोटो खिच्न पाइन्छ, त्यस्तो भन्ने तपाईँ विष्णु दिदी हो त्यस्तो चाहिँ भन्ने गर्नुहुन्छ, अनि म चाहिँ मान्छेलाई भरममा पार्दिनँ होइन, म लक्ष्मी परिवार हो भन्छु, अनि नम्बर माग्ने नम्बर पनि दिन्छु, मेरो नाम सहिदै म परिवार हो भन्दा मलाई लाज लाग्दैन होइन, म यो हो भनेर हजुर म दुःखको साथ भन्छु, म कसैलाई पनि म आफ्नो जात पनि छुपाउँदैन, नाम पनि छुपाउँदैन, अब चर्चा गरेँ भन्दैमा विष्णुजी जस्तो कसैले त मैले विष्णुजीको गीत पठाउनु भएको छ कि पठाउनुहुन्छ, तपाईँको गीत धेरै मनपर्छ राम्रो लाग्यो भन्दै मैले पठाउनुहुन्छ होइन, अनि मैले यो मेरो होइन विष्णुजीले गाउनु भएको भन्छु नि ए हो र भन्नुहुन्छ। यो बेला अर्को एउटा गीत पनि गाइदिनुहोस् न, किनकि यो बेला हामीले बारम्बार उहाँको कुरा आइरहेको छ, यहाँ दिदी बहिनी हो कि होइन, अथवा दर्शकहरूले ओहो फलानु गायिका जस्तै अर्को एकजना गायिका जन्मिनु भएको रहेछ, हुन त एक पछि अर्को गर्दै होइन ती पिँढीहरू पनि आउनुपर्छ, नआउने होइन आउनुपर्छ, स्थान पाउनुपर्छ, ठाउँ पाउनुपर्छ होइन, यी बेला यो कुराहरू गरिरहँदा उहाँलाई पनि अलिकति थप मनोरञ्जन दिलाउनको लागि पनि कुन चाहिँ गीत गाउनुहुन्छ? उहाँले जस्तो मिठास थप्न नसकुला होइन, अब किनभने उहाँको त धेरै दर्शकहरूले भन्नुहुन्छ हजुर मिठास थप्न नसकुला त्यो किसिमको पनि मैले बुझेको छु, त्यो भएर एउटा गाइदिनुहोस् न। कथै कथै सानो अब फेर त्यो मनको किताब गलत भयो मायाको हिसाब बैगनीलाई गुनकाइले पर्जोराइन छ एको हो माया गर्ने मै मान्छे पागल हो एक हातले त ताली नि बज्दोराइन छ। थ्याङ्क यू। यो गीत गाउनुभयो, यो गीत गाइरहँदाखेरि दर्शकहरूलाई पनि लागिरहेको होला वास्तवमै साँच्चिकै अर्को एकजना विष्णुमाझी जन्मिनु भएको रहेछ लक्ष्मी परिवार भनेर उहाँहरूले कुराकानी मनमा एक किसिमको कौतलता व्यक्त गरिरहनु भएको छ। अघि नै पनि यहाँले भन्नुभयो अहिले त त्यो किसिमको मलाई बाधा व्यवधानहरू छैन भनेर भनिहाल्नुभयो होइन, निरन्तर रूपमा चाहिँ यहाँ लागिरहनु भएको छ गीत सङ्गीतको दौडानमा। यहाँको आफ्नै एल्बम चाहिँ कतिवटा आयो? मेरो पहिला त म गाउँबाट आउँदाखेरि जुन जुन पहिला हल्ला हल्ला भएको थियो त्यो बेलामा चाहिँ मैले दुईवटा एल्बम गरेको थिएँ भने भिडियो गर्ने बेलामा त्यो बेला पनि ठगी भएको थियो, मैले पहिला इन्टरभ्यूमा भनेको थियो होइन
अब त्यो पनि दर्शकबिन्दुले हेर्नु भएको छ होला, मूल्याङ्कन गर्नु भएको छ होला. त्यो ठगी भएको एल्बम मेरो बजारमा आएको होइन होइन, किनभने गाउँमा त 1-2 लाख पैसा लिएर बजारमा ठगी हुनु भनेको. त्यसपछि म केटी मान्छे होइन, बाबुआमाले पनि पैसा दिन गाह्रो मान्छन् होइन. जस्तो छोरा मान्छे विदेश गएर 7 पटक विदेश गएर बिग्रेर आए पनि छोरा मान्छेलाई ऋण हाल्छन् भने हामी केटी मान्छेलाई हाल्दैनन्. तैपनि त्यतिसम्म मैले गरेकी थिएँ होइन, पैसा ठगी भएपछि एफएमहरूमा मात्रै बजायो त्यो गीत. अहिले चाहिँ अर्कै एकजना दाजुले अडियो बनाएर हाल्नु भएको छ अरे. मैले चाहिँ त्यो गीत बजारमा ल्याउन सकिनँ. त्यो सहित अनि उर्लेको काली गरेर मेरो 3 वटा मात्र एल्बम हो. उर्लेको काली चाहिँ मैले भिडियो आफै गरेर आफै लगानी गरेर मैले बजार व्यवस्था पनि गरेँ होइन. त्यो पहिलाको 2 वटा गीतहरू चाहिँ आएन. अब यहाँको जुन किसिमको टोन, जुन किसिमको यो आवाज बाहिरी रूपमा हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गरिरहँदा बोलिरहँदाखेरिको टोन र गीत गाइरहँदाखेरिको त्यो मिठास सुनिरहँदाखेरि होइन बहुत आनन्द आउने यहाँको यो टोनको कुराहरू पनि आए. धेरैले भन्नुहुन्छ होला यहाँलाई कस्तो किसिमको प्रतिक्रियाहरू दिइरहनु भएको छ त्यो टोनमा चाहिँ धेरै बोलीमा जुन किसिमको आइरहेको छ. धेरैजनाले मूल्याङ्कन गर्नुभएको छ भने कसैले चाहिँ सुधार्नुपर्छ भन्नुभएको छ भने कसैले चाहिँ गाउँठाउँको टोन त बिर्सेर के हुनु 6 वर्ष अमेरिकामा बस्दामा अमेरिका भाषा बोलिन्छ भन्ने हो र भनेर कमेन्ट पनि गर्नुभएको छ होइन. एकअर्कालाई गाली गरेको जस्तो पनि छ. तर म चाहिँ दुःखी छैन. जस्तो छ नराम्रोलाई नराम्रो भन्न जसले पनि पाउँछ होइन. ममा भएको कमी कमजोरी तपाईँमा यस्तो छ भनेर लाइक कम्प्लेन गर्न जसले पनि पाउनुपर्छ गर्नुभएको छ, त्यसमा चाहिँ म दुःखी छैन. अब यहाँले गीत गाइरहँदा मेला महोत्सवतिर जानु भएको छैन होइन, यहाँलाई त्यो किसिमको निमन्त्रणा छैन, धेरैले खोजी गरिरहनु भएको छ, विभिन्न सञ्चार माध्यमहरूमा यहाँ पछिल्लो समयमा आउन थाल्नु भएको छ, देखा पर्न थाल्नु भएको छ होइन, बिचमा हराउनु भएको थियो, धेरैले खोजी गर्नु भएको थियो, अहिले चाहिँ यहाँ ढुक्कका साथ जानु भइरहेको छ, यहाँले भेटिरहनु भएको छ, अन्तर्वार्ताहरू दिइरहनु भएको छ. हजुर, स्टुडियोहरूमा चाहिँ अब अहिले काम राम्रो गरिरहेको छु, तर बाहिर विदेशतिर नेपालको महोत्सवहरूमा चाहिँ अफर चाहिँ अहिलेसम्म आएको छैन. ती 30 को कार्यक्रममा पनि मैले उतै बागलुङकै मान्छेको गीत गाएको अनि उहाँले आफ्नो गाउँठाउँमा देखाउँ कस्तो हुनुहुन्छ त उहाँ भनेर माग गर्नु भएको छ भनेर अनि म चाहिँ गएको थिएँ. अब स्टुडियोमा गीत गाउन गइरहनुहुन्छ, अघि नै पनि हामीले प्रसङ्गहरू गरिरहेका छौँ भनिरहेका छौँ. नेपालमा सर्वाधिक सबभन्दा बढी सबभन्दा महँगो गायिका विष्णु माझी हो होइन, त्यो सबैलाई थाहा छ होइन. अब यहाँ लक्ष्मी परियार विष्णु माझीको जस्तै आवाज यहाँमा छ, धेरै दर्शकहरूले भन्नुहुन्छ, धेरै दर्शकहरूले त्यो किसिमको प्रतिक्रिया पनि दिइरहनु भएको छ. यहाँले पनि एक किसिमको आफ्नो पारिश्रमिक राख्नु भएको होला, स्टुडियोमा गीत गाउन जाँदाखेरिको त्यो पारिश्रमिक रेट राख्नु भएको होला नि, के छ? हजुर, मेरो चाहिँ एकदमै धेरै छ सरको विष्णु माझीको भन्दा नि एकदम हाई. हजुर, एकदमै हाई. 5,000 लिन्छु, 5,000 लिन्छु, म सन्तुष्टि पनि छु. पहिलो कुरा चाहिँ म अहिले चाहिँ कमाउनु भन्दा पनि आफू सन्तुष्टि हुनतिर चाहिँ विश्वास गर्छु होइन. अब म 1-1.5 वर्षको कलाकारले 5,000 ल्याएछु, म खुसी नै छु, खुसी नै छु. म आफूले 5,000 पनि खुसीको साथ लिएको छु अनि दिनेहरूले पनि कुनै कम्प्रोमाइज गर्नुहुन्न. भोलिका दिनमा गीतहरू गाउँदै जाँदाखेरि विष्णु माझी माझीभन्दा धेरै चर्चामा पुग्नुभयो भने के गर्नुहुन्छ? चर्चा र परिचर्चा जे चिजको पनि समय हो होइन. टिक्नु र बिग्नु त्यो आफूमा पनि भर पर्छ. अब उहाँको जमाना पनि थियो होइन, जुन उहाँ कलाकार बन्नुभयो त्यो बेला उहाँको जमाना थियो, लाखौँ अडियो बिक्थ्यो होइन. उहाँ म काठमाडौँ आउने समयसम्म बिकेको छ, तपाईँ अहिले आएर डिजिटल मार्केट छ, विभिन्न प्रविधि छ, प्रविधि छ होइन. अब अहिले लाखौँ खर्च गरेर भिडियो गरिन्छ युट्युबमा हालेर अनि कतिको भ्यू त्यो हेरिन्छ नि त हामीले चाहिँ कति कति भन्नुभन्दा पनि अब कतिवटा क्यासेट गयो भन्नुभन्दा पनि भ्यू कति कति त्यो हेर्छौँ नि त हामीले. त्यस्तो जमाना भएको कारणले गर्दाखेरि ठिकै छ, म त्यही हाई रेट चाहिँ सकेसम्म त्यति घमण्ड चाहिँ नआओस् भन्छु कि. म त यस्तो कलाकार पो हो त, मैले त यति ल्याउनु पर्छ भने त्यस्तो घमण्ड चाहिँ सरस्वती माताले मलाई नदिउनु भन्छु. म एकदमै सरल छु, मेरो सपनाहरू ठुला ठुला पनि छैनन् होइन. म एकदमै सिम्पल, म आफूलाई पनि सिम्पल रूपमै सिम्पल लिभिङ हाई थिङ्किङ हजुर त्यस्तो जस्तो लाग्छ. जस्तो तपाईँहरू मलाई अहिले देख्नु भएको छ होइन, कुनै गरगना यस्तो झपझपुक छैन ममा. पहिलो कुरा म बोल्न पनि एकदमै लाग्छ. विष्णु माझीले पनि त्यो किसिमको चाहिँ छैन क्यारे नि त, मैले उहाँलाई भनिहालेँ नि त, मैले उहाँलाई प्रत्यक्ष रूपमा देखेर कुराकानी भएको छैन भनेर. अब जसले पनि त्यही भन्नु इच्छा चाहिँ होला नि,
धेरैले कुराकानी गर्नुहुन्छ होला होइन, अब भन्नुहुन्छ होला होइन, कुराकानी गरेर अब दिदी बहिनी भन्नुहुँदाखेरि यहाँको मनमा ओहो मलाई भेट्न पाए हुन्थ्यो, एकचोटि चाहिँ म जसरी पनि भेट्छु भन्ने त्यो छ कि छैन? छ, मलाई एकदमै ठुलो इच्छा अब पुरा हुन्छ हुँदैन त्यो प्रोसेस गर्नु भएको छैन कुन माध्यमबाट कसरी होला चाहिँ भेट्ने भनेर? खै अब स्टुडियोमा भेट्दाखेरि उहाँले त्यही स्थितिमा भेटिन्छ उहाँ। तपाईँले बाहिर भिन्नै काहीँ कतै भेट्नु हो भने पहिला के भन्नुहुन्छ? अब उहाँ देशकै भनौँ ठुलोभन्दा ठुलो कलाकारमा गनिनुहुन्छ उहाँ होइन, अब उहाँसँग भेट्दाखेरिको खुसीको पल त मैले कुनै महसुसै गरेको छैन, किनभने उहाँसँग नाम जोडिनु म त्यसै खुसी छु भने पनि उहाँसँग भेट्नु बोल्नु कुरा त्यस्तो गर्नु त धेरै इच्छा छ, त्योभन्दा पनि ठुलो इच्छा छ मेरो होइन, जस्तै सँगै इन्टरभ्यू वार्ता दिन पाउने कि, जस्तो तपाईँहरूले एक क्वेसन मलाई एक क्वेसन विष्णुजीलाई हजुर दुई बहिनीको रोल राखेर होइन त्यो इच्छा छ, त्यो चाहिँ मेरो एकदमै ठुलो इच्छा छ। अहिले यो पछिल्लो समयमा आइरहँदाखेरि उहाँको तर्फबाट होइन उहाँसँग सम्बन्धित व्यक्तिहरूले चाहिँ यहाँलाई कुनै किसिमको प्रतिक्रियाहरू दिनुभएको छ छैन, अथवा गीत सङ्गीतमा लागिरहँदाखेरि आइपर्ने बाधा व्यवधानहरूमा चाहिँ खटपट भएको छैन के छ? अहिले यी एक वर्ष बिचमा चाहिँ त्यस्तो भनौँ कसैले नराम्रो नजरले हेरेको त्यस्तो महसुस चाहिँ गरेको छैन, जुन उहाँको प्रति जस्तो उहाँको फ्यान भनौँ जुन उहाँको गीत धेरै गरिराख्नु भएको धेरै एल्बममा राख्नु भएकोहरूले चाहिँ आफू चर्चामा आउँदालाई विष्णुजीको नाम लिने पहिला आफूले गरेर देखाउनु पर्छ भने त्यस्तो त्यस्तो कमेन्टहरू चाहिँ गर्नुभएको छ होइन, सात जन्म मरेर सात जन्म ल्याउनुपर्छ विष्णु जस्तो कलाकार बन्नलाई त्यस्तो भएस हुनलाई भनेर कमेन्ट गर्नुभएको छ मेरो इन्टरभ्यूमा। त्यसको चाहिँ उत्तर चाहिँ म कहाँ छैन होइन, त्यो चाहिँ मिडिया अथवा दर्शकबिनहरूले त्यसको मूल्याङ्कन चाहिँ गरौँ भन्छु, मलाई चाहिँ त्यसको उत्तर म कहाँ छैन भने चाहिँ मैले के भन्ने होइन। अब लक्ष्मी परियारको अर्को एल्बम हजुर कहिले हेर्न सुन्न पाइन्छ के छ विचार? धेरैले विष्णु माझीलाई टक्कर दिने विष्णु माझीको जस्तै आवाज भनेर त ऊ लक्ष्मी परियारको आफ्नै एल्बम कहिले आउला कस्तो आउला भन्ने त होला नि। हजुर मलाई आफ्नो एल्बम गर्न एकदमै इन्ट्रेस्ट छ होइन, पशुपतिजीसँग गर्न इच्छा छ, मैले कुरा पनि राखेको छु उहाँसँग पशुपति शर्मा हजुर उहाँकोसँग, सबैजनाले गीत लोमा म्याच गर्छ भन्नुहुन्छ भने मलाई चाहिँ फास्ट गीतहरू मनपर्छ है छम्म छम्म, आफ्नो एल्बम गर्दाखेरि टाइम पनि धेरै लाग्ने होइन आफू लागि पर्ने, म अरूको एल्बममै बिजी भएको कारणले गर्दा एल्बम त गरौँ न भोलि गरौँ पर्सि गरौँ आफ्नो जहिले गरे नि भयो भन्ने, जस्तो अब आफै एल्बम गर्दाखेरि सबै आफै गर्नुपर्ने भयो नि त, लगानीदेखि ल्याएर समय पनि खर्च हुने भयो, अब साथीहरूको लिएको हुन्छ होइन भोलि छ पर्सि छ निकर्सी छ भन्यो त्यहाँ गाउन गयो भोलि फेरि अर्को आउँछ त्यो गाउन गयो गर्दाखेरि आफ्नो एल्बम चाहिँ पछि सरिरहेको छ। अब यो क्षेत्रमा लागिरहँदा कतिको दुःखहरू आइपरे? दुःख र कष्ट त धेरै गाह्रो नै छ होइन, कलाकार भन्छन् होइन सबैले त्यस्तो नहोला होइन, मलाई चाहिँ कलाकार बन्नु भनेको एउटा फौजीमा भर्ती भएको जस्तै भयो, किनभने गाउँबाट पढाइ गरेर आएको पढाइले मलाई यहाँ काम गरेन होइन, भात खान जस्तो हामीले भात खान आउनुहोस् भनिन्छ भने मैले भात खान्छौँ भन्ने त्यो चाहिँ मेरो बोली थियो, मैले यहाँ जिरो लेभलबाट सुरु गर्न पऱ्यो होइन, सबै सिक्नु पऱ्यो यानि कि कहरादेखि सिक्नु पऱ्यो, स्टुडियो मैले चाहिँ सिकेको पनि छु, त्यसो गरेपछि त धेरै गाह्रो भयो नि सङ्घर्ष लाग्यो होइन। रेडियो नेपालबाट स्वर परीक्षा नि पास गर्नुभएको छ कति 68 सालमा भन्नुभयो? हजुर 68 सालमा रेडियो नेपालमा स्वर त्यस पास गरेको छु। त्यसपछि चाहिँ यहाँ यो गीत सङ्गीतको क्षेत्रमा आइरहँदा धेरैले भन्नुहुन्छ होला होइन कहिले स्वर परीक्षा पास गर्नुभयो अथवा गीत सङ्गीतको कक्षा लिनु भएको छैन सोध्नुहुन्छ, यो गीत सङ्गीतको चाहिँ तपाईँले कक्षा लिनु भएको छैन? एक वर्ष लिएको छु हजुर, यो जाडो सिजन भएको कारणले गर्दाखेरि चाहिँ म सरसँग गुरुजीसँगै सल्लाह लिएर अनि बसिरहेको छु। भनेपछि अहिले हालसाल चाहिँ लिन भएको छैन, अब पछि फेरि लिने सोचमा हुनुहुन्छ? हजुर हजुर कला चाहिँ लिनुपर्छ नै, किनभने सधैँ हामी स्टुडियोमा गीत गाएर भोइस खुल्छ भन्ने चाहिँ रहेनछ होइन, किनभने भित्र स्टुडियोमा मात्रै गीत गाउँदाखेरि लेभल नमिल्दो रहेछ अनि आफ्नो गलालाई केहीसम्म गर्नलाई चाहिँ रियाज नै गर्नुपर्छ। तपाईँ पछिल्लो समयमा धेरैले खोजी गरिरहनु भएको छ, यति चर्चामा आइरहनु भएको छ पछिल्लो समयमा होइन, घर परिवारको कतिको साथ सहयोग सपोर्ट कतिको छ के भन्नुहुन्छ घर परिवारले? मेरो द्यादी मम्मीको सपोर्ट छैन होइन, मैले काठमाडौँसम्म आउनलाई चाहिँ कति सङ्घर्ष गरेँ के गरेँ त्यो मलाई मात्रै थाहा छ होइन, सायद धेरै सङ्घर्ष गरेको कारणले गर्दाखेरि पनि सरस्वती माताले यो टोन दिएको हो भन्छु कि म चाहिँ,
परिवारमा चाहिँ सपोर्ट श्रीमानले चाहिँ पुर्याइदिनु हुन्छ हैन यो गर यो नगर चाहिँ भन्नुहुन्न अब अरु सपोर्ट त अब सपना आफ्नो हैन बालबच्चा छन् बालबच्चा केयर पनि गर्न पर्यो हैन मेरो छोरा छ त्यो केयर पनि गर्न पर्यो अब सपना आफ्नो भएपछि त कोसिस पनि आफै गर्न पर्यो अरुकाको भर परेर त भएन नि संघ संस्थातिर हुनुहुन्छ कि हुनुहुन्न संघ संस्था चाहिँ धोरपाटन भन्ने संस्थामा चाहिँ साधारण सदस्यमा छु संघ संस्थातिर पनि आबद्ध हुनुहुन्छ भनेपछि केही संघ संस्थाहरुमा थाहा थिएन है हुनुपर्छ भन्नुभयो एकजना दाजुले अनि भर्खर भर्खर मात्रै साधारण सदस्य भनेको नाम मात्रै टिपाउने रहेछ तपाईँले के कस्ता किसिमको व्यक्तिहरूले चाहिँ सपोर्ट गरिरहनु भएको छ विशेष गरी अहिले त यस्तो उस्तो भन्नुभन्दा पनि अब 4-5 लाख जति भ्युज हेर्नु भएको छ कमेन्ट गर्नुभएको छ भने त अब अहिले त उहाँले यस्तो गरेछ मलाई उसले यस्तो गरेछ भन्ने त अहिले स्थिति नै छैन सबैले माया नै गर्नुभएको छ भन्छु म चाहिँ मेरो इच्छा चाहिँ त्यस्तो छ उहाँले गरी पनि राख्नु भएको छ होइन जस्तो मैले गाएको गीतहरूको राम्रो भ्युज गएको छ भन्नुहुन्छ अब एकैजनाको एल्बम मैले 6 वटासम्म एल्बममा गीत गाइदिएको छु भने त उहाँहरूलाई सन्तुष्ट भएर नै मैले गीत गाउन पाएको छु होला नि त तपाईँले एक दिनमा कतिवटासम्म गीत गाउनु भएको छ जाडो सिजनमा अथवा विदेश जाने हुन्छन् जुन म भोकल हालेर जाने दिन्छु म मेरो बेलुका फ्लाइट छ भोलि फ्लाइट छ भने त्यस्तो दाजुभाइहरू हुनुहुन्छ त्यस्तोको चाहिँ 3 वटासम्म गरेको छु जस्तो साधारण जस्तो सिजनको टाइममा चाहिँ 3 वटा पनि गर्नुपर्ने हुन्छ 4 वटा पनि गर्नुपर्ने हुन्छ रातमा पनि गर्नुपर्ने हुन्छ जस्तो स्टुडियोमा टाइम गर्दै गर्दा जाने एकदम प्याक हुन्छ होइन जस्तै 10-13 तिजमा चाहिँ अहिले चाहिँ एउटा मात्रै गर्छु अहिले त्यति पेलापेल पनि छैन सबैभन्दा बढी गाउनु भएको भनेको चाहिँ 3 वटा 3 वटा त्योभन्दा गएको छैन यति 4 वटा गायो भने मैले र भोकल मात्रै राखेर अनि भोलि सक्ने गरेर गएको छु अनि मैले फिनिसिङ चाहिँ 3 भोकल मात्रै गरेको छु आजसम्मलाई अब यो बेला अनलाइन हिरो हेरेर बसिरहनु दर्शकहरूलाई के भन्नुहुन्छ किनकि यहाँ त विभिन्न मेला महोत्सवतिर पनि जानुभएको छैन यहाँलाई त्यतातिर बोलाएको पनि छैन 300 भन्दा माथिको हाराहारीमा गीत गाइसक्नु भएको छ म्युजिक भिडियोहरू पनि आइ नै रहेका छन् होइन यहाँले गाउनुभएका ती गीतहरू अब के भन्नुहुन्छ अनलाइन हिरो हेरेर बस्नु दर्शकहरूलाई अनलाइन हिरो हेरेर बस्ने दर्शकहरूलाई चाहिँ जति पहिलादेखि सपोर्ट गरेरै आइराख्नु भएको छ त्यसै सपोर्ट गरिदिनु पनि नछोडिदिनु होला कमी कमजोर त जो कोहीमा पनि हुन्छ होइन ममा पनि धेरै छन् होला होइन राम्रा नराम्रा होइन मान्छेलाई सबै चिज एकैजनालाई मनपर्छ भन्ने पनि छैन जस्तो तपाईँमा भएको चिज मलाई मन पर्दैन भने ममा भएको चिज तपाईँलाई मन पर्दैन त्यस्तो चिजहरू हुन्छ सपोर्ट गरिदिन चाहिँ धेरै आवश्यक छ मलाई होइन म नव कलाकार पनि हो अनि फेरि हामी नयाँ कलाकारमा पुरानो कलाकारसँग भोइस जुझ्यो भने हामी केही न केही माइनसमा हुन्छौँ होइन यसको लागि चाहिँ दर्शकबिनीहरूले मूल्याङ्कन गर्ने सपोर्ट गर्ने एकदमै आवश्यकता छ यो गरिदिनु होला अनुरोध गर्दछु अब यहाँले जुन अघि नै पनि भन्नुभयो मेरो आफ्नै एल्बम पनि छिट्टै ल्याउने तयारीमा पनि जुटिरहेको छु भन्नुभएको थियो कहिलेसम्म चाहिँ त्यो गीत आउनेछ झुटो आश्वासन त देखाउनु हुँदैन होइन म तिजकै एल्बम लिएर आउने कोसिसमा छु भनेपछि पशुपति शर्मा भन्ने बित्तिकै तिजको माहौलतिर चाहिँ त्यो हेर्न सुन्न देख्न पाइन्छ हजुर हजुर अब एउटा यहाँको आवाजबाट चाहिँ फास्ट बिटको गीत एउटा गाइदिनुहोस् फास्ट बिट चाहिँ मैले आफ्नो मात्रै गाएको छु त्यो उसलेको काले मैले गाई पनि सकेँ त्यति मात्रै गाएको छु मैले त फास्ट गीत चाहिँ अन्य तपाईँ विष्णु माझीले गाउनुभएका अन्य गीतहरू कुन चाहिँ विशेष एकदम मनपर्ने गाउने के छ जवानी धक्का भन्ने गाउँछु नि त है थिएको मात्रै है जवानीमा धक्का चिन्ता मान्नु पर्दैन मायाले दिउला जवान पक्का हामीसँग यो अनलाइन हिरोमा यहाँ जोडिनु भयो यो खास कुरामा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ लक्ष्मीजी यहाँलाई हजुर धन्यवाद भागेर इन्छ तिम्रो साथ पाउनलाई चाहेर अनि सकिनलाई मैले पनि यो दिलबाट तिमीलाई हताउँछु तिमी बस्ने बुटु नै घाइते छ तिम्रै यादमा दिन काटाउँछु नमस्कार म लोकडोखरी गायिका लक्ष्मी परियार हिरो अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन्दुहरूलाई धन्यवाद भन्न चाहन्छु